नमस्ते। आज यो वेक्टर थ्योरम डायगोनल्स अफ अ प्यारालोग्राम बाइसेक्ट इच अदर लाई प्रुभ गर्न गइरहेको छु। यो वेक्टर थ्योरमको पहिला स्टेटमेन्टलाई बुझ्न प्रयास गरौँ। डायगोनल्स अफ अ प्यारालेलोग्रामको डायगोनल्सहरू एक अर्कासँग बाइसेक्ट गर्छ। यसलाई फिगरबाट बुझ्न प्रयास गरौँ। सपोज एउटा प्यारालेलोग्राम छ, एबीसीडी भन्ने एउटा प्यारालेलोग्राम छ भने यसको डायगोनल्सहरू एउटा एसी र अर्को बीडी। यसको डायगोनल्सहरू एउटा एसी र बीडी। दे बाइसेक्ट इच अदर। दे बाइसेक्ट इच अदर भन्नुको अर्थ यो डायगोनलको लेन्थ यदि 8 सेन्टिमिटर छ भने यतापट्टि 4 सेन्टिमिटर हुने र यतापट्टि पनि 4 सेन्टिमिटर हुने। आधा आधामा डिभाइड गर्ने। यो पुरै यदि 10 सेन्टिमिटर छ भने यतापट्टि 5 सेन्टिमिटर र यतापट्टि 5 सेन्टिमिटर, आधा आधा इक्वल हाफमा डिभाइड गर्ने। सो बाइसेक्टको मिनिङ के रहेछ भने बाइसेक्ट भनेको के रहेछ भने इक्वल हाफमा डिभाइड गर्ने। द डायगोनल्स बाइसेक्ट इच अदर भन्नुको अर्थ दे डिवाइड इच अदर इन्टु 2 इक्वल हाफ्स। द डायगोनल्स डिवाइड इच अदर इन्टु 2 इक्वल हाफ। डिवाइड इच अदर इन्टु 2 इक्वल हाफ्स। र यसलाई एउटा कुरा जान्न राख्ने यहाँ, जस्तो यो डायगोनल्सहरू एकअर्कासँग बाइसेक्ट त गर्छ, एकअर्कालाई इक्वल हाफमा त डिभाइड गर्छ, बट दे आर नट इक्वल इन द केस अफ प्यारालोग्राम। प्यारालोग्रामको केसमा डायगोनल्सहरू एकअर्कासँग इक्वल हुँदैन। एउटा स्पेसिफिक केसमा इक्वल हुन्छ, त्यो भनेको रेक्टेङ्गलमा हो। रेक्टेङ्गलमा डायगोनल्स आर इक्वल इन लेन्थ, बट इन द केस अफ प्यारालोग्राम दे आर नट इक्वल इन लेन्थ। हामीले यो रेक्टेङ्गलमा इक्वल हुन्छ भन्ने कुरा अघिल्लो थ्योरममा प्रुभ गरिसकेका छौँ। अब यो थ्योरम प्रुभ गर्नका लागि मैले केही की पोइन्ट्सहरू डिस्कसन गर्छु। प्यारालोग्राम भनेको के हो, यसको केही प्रपर्टीहरू सिकौँ। बाइसेक्ट इच अदर भनेको के, यसलाई डिटेलमा बुझौँ। पोजिसन भेक्टर भनेको के हो, व्हाट इज द कन्डिसन फर 2 पोइन्ट्स टु कोइन्साइड। दुईटा पोइन्ट कोइन्साइड हुनको लागि के हुनुपर्छ, कोइन्साइड भनेको के हो हैन। अनि मिड पोइन्ट थ्योरमले के भन्छ, भेक्टर थ्योरमले कसरी मिड पोइन्ट थ्योरम युज गर्ने भेक्टरमा, ट्रायंगल अफ भेक्टर एडिसन के हो, यसलाई हामीले यो थ्योरममा कसरी लिङ्क गर्ने। सो वी विल बी डिस्कसिङ देम वान बाई वान। सो पहिला सुरुमा एउटा प्यारालेलोग्राम भनेको के हो डिस्कस गरौँ। प्यारालेलोग्राम भनेको एउटा यस्तो क्वाड्रिलेटरल जसको अपोजिट साइड्सहरू इक्वल एन्ड प्यारलल, कोट अनकोट अपोजिट साइड्स आर इक्वल एन्ड प्यारलल। दिस इज भेरी इम्पोर्टेन्ट। यो इक्वल एन्ड प्यारलल भन्ने कुरालाई चाहिँ जस्तो एबी र डिसी भन्ने यसमा के छ, हेर त, यसमा दुईटा इक्वल साइड्स अपोजिट साइड्सहरू छ। यो यिनीहरू इक्वल पनि हुन्छ र यिनीहरू प्यारलल पनि हुन्छ। एबी र डिसी इक्वल पनि हुन्छ र प्यारलल पनि हुन्छ। यसलाई हामीले भेक्टरिकली भन्दा एबी भेक्टर इज इक्वल्स टु डिसी भेक्टर। यो दुईटा भेक्टर एकअर्कासँग इक्वल भयो भने वी क्यान डाइरेक्टली से द्याट दे आर इक्वल एन्ड प्यारलल। सिमिलरली हामीसँग अर्को दुईटा साइड्स पनि इक्वल र प्यारलल हुन्छ। त्यो अपोजिट साइड्सहरू कुन कुन छ भन त, एउटा छ एडी र अर्को छ बीसी। एडी र बीसी र एडी र बीसी एकअर्कासँग के पनि हुन्छ, प्यारलल पनि हुन्छ। र यसलाई हामीले भेक्टरिकली भन्दा के भन्न सकिन्छ, एडी भेक्टर इज इक्वल्स टु बीसी भेक्टर भन्न सकिन्छ। भेक्टरिकली यो एउटै चिजले यो दुईटा चिजलाई भन्छ, इक्वल पनि हुन्छ र प्यारलल पनि हुन्छ। यो चिजलाई प्यारालोग्रामको जुन यो प्रपर्टी छ, यो प्रपर्टीलाई मैले अहिले यो थ्योरम प्रुभ गर्ने बेलामा युज गर्छु। यसको अरू प्रपर्टी पनि थाहा छ होला त्यो मलाई, तर अहिले पर्टिकुलरली यो थ्योरम प्रुभ गर्दा म यो दुईटा, यो आइदर यसलाई अथवा यसलाई चाहिँ म युज गर्नुवाला छु। सो अब बाइसेक्ट इच अदर भनेको के हो, यसलाई अलिकति ब्रोडर सेन्समा बुझौँ। मैले अघिल्लो स्लाइडमा पनि थोरै यसको बारेमा भनेको छु। मानौँ यो प्यारालोग्राम एबीसीडी छ भने, यो प्यारालोग्राम एबीसीडी छ भने यसको हामीसँग दुईटा डायगोनल छ। एउटा डायगोनल छ एसी र अर्को डायगोनल छ बीडी। यो दुईवटा डायगोनल छ भने मैले अघि भनेको कन्सेप्ट अनुसार यसको यो दुईटा डायगोनल्सहरूले एक अर्कालाई इक्वल हाफमा डिभाइड गर्छ। बाइसेक्ट इच अदर भनेको हामीले यसको मिनिङ बुझ्दैछौँ। बाइसेक्ट इच अदर भनेको दे डिभाइड इच अदर इन्टु इक्वल हाफ्स। नम्बर 1 मा लेखौँ। यसको दुईटा मिनिङ बुझाउँछु। एउटालाई चाहिँ हामीले यसरी लेखौँ, इफ एसी एन्ड बीडी बाइसेक्ट इच अदर देन वी क्यान से द्याट एसी एन्ड बीडी divide each other
each other into two equal halves, into two equal halves. AC and BD divide each other into two equal halves. Number 1. Number 2 मा यसलाई हामीले अर्को वेबाट यो अलिकति डिभाइड इच अदर इन्टु टु इक्वल हाफ्स भन्दाखेरि अलिकति बुझ्न अप्ठ्यारो हुनसक्छ। यसलाई चाहिँ मैले वानलाई चाहिँ अलिकति इलाबोरेट गर्नुपर्दा मैले एक्जाम्पल दिएको थिएँ। जस्तो 10 सेन्टिमिटर भयो भने यहाँदेखि यहाँसम्म जस्तो बिचमा पोइन्ट यममा यिनीहरू मिट हुन्छ भने डीदेखि यमसम्म पनि 5, यमदेखि बीसम्म पनि 5, यदि यो 10 सेन्टिमिटर हो भने एसी यदि पुरै 8 सेन्टिमिटर हो भने यहाँदेखि यहाँसम्म 4 र यहाँदेखि यहाँसम्म 4 सेन्टिमिटर भनेर भनेको थिएँ। यसलाई अझ अर्को वेमा हामीले इजिली भन्नुपर्दा यो दुईटैको मिड पोइन्ट एउटैमा छ, एकै ठाउँमा भेट भएको छ, अथवा एसीको मिड पोइन्ट र बीडीको मिड पोइन्ट के छ इक्वल छ। द मिड पोइन्ट्स अफ टु डायगोनल कोइन्साइड विथ इच अदर। कोइन्साइड भन्ने कुरा म एकछिनपछि डिस्कस गरौँला। अहिले मैले के लेख्छु भने मिड पोइन्ट एसी र बीडी यदि एकअर्कासँग बाइसेक्ट गर्छ भने इफ एसी एन्ड बीडी बाइसेक्ट इच अदर देन मिड पोइन्ट अफ डायगोनल AC is equals to midpoint of diagonal AC is equals to midpoint of diagonal BD। यो दुईटा चाहिँ हामीले के भन्नुपर्छ, दुईटा चाहिँ इक्वल हुन्छ भनेर भन्न सक्छौँ इफ दे बाइसेक्ट इच अदर। बाइसेक्ट इच अदर भन्यो भने एउटा यो जान, यसको मिनिङ के हो, दे डिभाइड इच अदर इन्टु टु इक्वल हाफ्स। त तिमीले चाहिँ थ्योरममा चाहिँ हामीले यो डिभाइड इच अदर इन्टु टु इक्वल हाफ्सलाई चाहिँ हामीले मिड पोइन्ट अफ डायगोनल एसी इज इक्वल्स टु मिड पोइन्ट अफ डायगोनल बीडी भनेर हामीले यसलाई प्रुभ गर्नेछौँ। ओके, सो अब नेक्स्ट अर्को कन्सेप्ट हामीले यसको बारेमा पनि जानिराखौँ। पोजिसन भेक्टर भनेको के हो, कन्टिन्यू बाई पोजिसन भेक्टर। ल भन त, पोजिसन भेक्टर भनेको तिमीलाई के थाहा छ? मानव एउटा भेक्टर छ ओ ए भेक्टर, दिस भेक्टर इज कल्ड पोजिसन भेक्टर। किन होला यसलाई पोजिसन भेक्टर भनेको? ओके, सो यो भेक्टरमा यसको इनिसियल पोइन्ट हेर त, इनिसियल पोइन्ट जुन छ यो ओ भन्ने, दिस इनिसियल पोइन्ट इज ओरिजिन, दिस ओ इज ओरिजिन। कुनै पनि भेक्टरको यदि इनिसियल पोइन्ट ओरिजिनमा हुन्छ भने त्यसलाई हामीले के भन्छौँ, त्यसलाई चाहिँ हामीले पोजिसन भेक्टर भन्छौँ। यो पछाडिको पोइन्टलाई हामीले के भन्छौँ, टर्मिनल पोइन्ट। पछाडि जुनसुकै पोइन्ट हुन सक्यो, टर्मिनल पोइन्ट चाहिँ कुनै एउटा ऱ्यान्डम पोइन्ट हुन सक्यो, तर इनिसियल पोइन्ट चाहिँ के हुनु पर्यो, जहिले पनि ओरिजिन। इफ द इनिसियल पोइन्ट अफ द भेक्टर इज ओरिजिन देन इट इज कल्ड पोजिसन भेक्टर। यसमा अझ हेरौँ, एउटा यसमा फिगरमै बनाएर हेरौँ। कुनै एउटा पोइन्ट मानौँ ए 2,3 भन्ने एउटा कोअर्डिनेट भएको कुनै एउटा पोइन्ट छ, यसको पोजिसन भेक्टर के हुन्छ होला, यसको पोजिसन बताउने भेक्टर हो। यसलाई अझ इजी वेमा भन्नुपर्दा यो कहाँनिर छ भन्ने यसको पोजिसन, यसको कोअर्डिनेटको पोजिसन बुझाउने भेक्टरलाई वी से पोजिसन भेक्टर। सो ए 2,3 छ भने यो पोइन्ट हामीले प्लट गरौँ। Okay, so A 2,3 1 2 1 2 and 3 1 2 and 3 A 2,3 this is the point A 2,3 if I join this with the directed line segment, this OA vector, if I write it in the position vector or if I write it in the column vector form, then it will be 2 3. This vector is position vector. So position vector concept मैले यसमा युज गर्ने भएको भएर मैले पोजिसन भेक्टर भनेको के हो बुझ्न खोजेको। नेक्स्टमा डिस्कस गरौँ, व्हाट इज द कन्डिसन फर टु पोइन्ट्स टु कोइन्साइड। दुईटा पोइन्ट एक अर्कासँग कोइन्साइड गर्छ भन्नुको अर्थ के हो? पहिला कोइन्साइड भनेको मिनिङ बुझौँ। एउटा पोइन्ट ए छ र अर्को पोइन्ट बी भन्ने पोइन्ट पनि यसमै पर्छ भने त्यसलाई हामी के भन्न सक्छौँ, कोइन्साइड भन्न सक्छौँ। यसलाई अलि बुझिएन होला हैन। घरमा पकाएको जुन सुक्खा रोटी हुन्छ, सुक्खा रोटीलाई त्यसकै माथि राखेको छ, ओभरल्याप गरेर राखेको छ भने त्यो कोइन्साइड इज हैन। त्यो अलि अर्को एक्जाम्पल, लेट्स कम ब्याक टु द म्याथमेटिक्स। दुईटा पोइन्टहरु मानौ एउटा पोइन्टको कोअर्डिनेट 2,3 छ, अर्को पोइन्टको कोअर्डिनेट b 2,3 छ। दुईटै पोइन्टको कोअर्डिनेट एउटै छ भने पनि त्यसलाई हामीले के भन्न सकियो, दे आर द कोइन्सिडेन्ट पोइन्ट। दिस टु पोइन्ट्स कोइन्साइड विथ इच अदर। दुईटैको कम्पोनेन्ट एउटै छ भने तिनीहरु कोइन्साइड हुनै पर्यो। कोइन्साइड हुँदैन भन्ने जस्तो लाग्छ भने दुईटैलाई तिमीले भेक्टरमा प्लट गरेर हेर, अथवा तिमीले चाहिँ xy प्लेनमा प्लट गरेर हेर। xy प्लेनमा प्लट गरेर डाइरेक्टेड लाइन सेगमेन्ट जोडेर भेक्टर पनि हेर के हुन्छ होला दुईटा कोइन्साइड भयो भने। सो a 2,3 र b 2,3 लाई हामीले प्लट गर्यौं भने व्हाट वी क्यान सी हियर,
A2,3 र B2,3 लाई प्लट गर्यो भने दिस इज ओरिजिन A2,3 लेट्स सी A2,3 A2,3 1 2 1 2 3 A2,3 8 पनि 2,3 हैन तिमी B2,3 पनि प्लट गर्दा छुट्टै हुन्छ कि जस्तो लाग्छ कि B2,3 फेरि यो पनि यसमै पर्यो नि हैन सो ओभरल्याप भयो A and B are at the same point so they coincide with each other the point A and B coincide with each other if their position vectors are same एउटा इम्पोर्टेन्ट कन्क्लुजन निकालेको छु जुन मैले थ्योरममा युज गर्दैछु points A and B points A and B coincide with each other अथवा एकै ठाउँमा हुन्छ भन्ने कुरा हैन सो कति बेला इक्वल हुँदो रहेछ अथवा कोइन्साइड हुँदो रहेछ हामीले कोइन्साइड त हामीले फिगरबाट भन्न सकिन्छ हैन फिगरबाट पनि भन्न सकिन्छ तर म्याथमेटिकली यसलाई चाहिँ भन्नुपर्दा हामीले भेक्टरिकली भन्नुपर्दा इफ देयर पोजिसन भेक्टर्स आर सेम इफ OA भेक्टर इज इक्वल्स टु OB भेक्टर इफ OA भेक्टर इज इक्वल्स टु OB भेक्टर दुईटैको यदि पोजिसन भेक्टर सेम छ भने त्यसलाई हामीले के भन्न सक्छौं दे कोइन्साइड विथ इच अदर कोट अन कोट कोइन्साइड विथ इच अदर यो कोइन्साइड भन्ने वर्डलाई चाहिँ राम्रोसँग याद गर्नु र कन्डिसन पनि याद गर्नु कोइन्साइड भनेको एकै ठाउँमा ओभरल्याप पनि एउटै पोइन्टमा पर्ने भनेको सो नेक्स्ट लेट्स ट्राई टु अन्डरस्ट्यान्ड मिड पोइन्ट थ्योरम दैट आई विल बी युजिङ टु प्रुभ दिस थ्योरम यो थ्योरमलाई प्रुभ गर्नको लागि युज गर्छु मानौ एउटा मसँग AB भन्ने लाइन सेगमेन्ट छ AB भन्ने लाइन सेगमेन्ट छ AB भेक्टर छ यसको ओरिजिन O छ मानौ एउटा O भन्ने ओरिजिन छ भने यसमा यो OM if this point M is the midpoint if this point M is the midpoint यदि यो midpoint हो भने if this point M is the midpoint what is the formula to find the value of OM vector OM vector formula के हुन्छ हामीसँग भन त हाम्रो midpoint theorem के भन्छ OM vector is equals to OA vector plus OB vector divided by 2 म यसको बारेमा डिटेलमा डिस्कस गर्दैन अहिले हामीले यो midpoint theorem प्रुभ पनि गरिसकेका छौं भेक्टर थ्योरममा म यहाँ माथि आई बटनमा राखिदिएको छु त्यहाँ हेर्न सकिन्छ डिटेलमा सो OM vector is equals to OA vector plus OB vector divided by 2 remember it OM vector is equals to OA vector plus OB vector divided by 2 if remember it if this M is the midpoint यदि यो midpoint हो भने OM vector is equals to OA vector plus OB vector divided by 2 नेक्स्टमा जाउँ ट्रायंगल ल अफ भेक्टर एडिसन यो पनि एकदम इम्पोर्टेन्ट छ बुझ्नु पर्ने छ मानौ यो AB भन्ने दुईटा पोइन्ट छ AB भन्ने दुईटा पोइन्ट छ मानौ AB भन्ने दुईटा पोइन्ट छ भने AB भन्ने पोइन्टलाई जोइन गर्ने एउटा भेक्टर छ मानौ एउटा डाइरेक्टेड लाइन सेगमेन्ट छ यसलाई AB भेक्टर छ भनेर मानौ यतापट्टि ओरिजिन छ लेट्स सपोज दिस पोइन्ट इज ओरिजिन O in this triangle these three vertices A B and C A and B are any random 2 points O is the origin you can say 0, 0 A and B has any other random coordinates so OA vector भनेको A को पोजिसन भेक्टर भयो OB भेक्टर भनेको B को पोजिसन भेक्टर भयो भने फिगरमा एरोलाई नहेरिकन तिमीले एकपटक ट्रायंगल ल अफ भेक्टर एडिसन के हुन्छ होला मलाई भन त AB भेक्टर के हुन्छ होला भन AB भेक्टर इज इक्वल्स टु के हुन्छ होला AB भेक्टर भनेको यसमा तिमीले ट्रायंगल ल अफ भेक्टर एडिसन लगायो भने यसरी हेर्नु पर्छ AB भेक्टर इज इक्वल्स टु AO प्लस OB AB मा A देखि B मा पुग्नु पर्यो तर A देखि B को बाटो हुँदै होइन कि हामी A देखि O को बाटो हुँदै A देखि B मा जानु पर्यो भने हामी कसरी जान सक्छौं A देखि पहिला O मा जाने प्लस O देखि B मा जाने सो AO भेक्टर प्लस OB भेक्टर AO भेक्टर प्लस OB भेक्टर सो AB भेक्टर इज इक्वल्स टु AO भेक्टर प्लस OB भेक्टर तर यसमा हेर्यो भने त के कुरा नमिले जस्तो लाग्दैन तिमीहरुलाई यसमा हेर्यो भने दिस इज अ पोजिसन भेक्टर तर त पोजिसन भेक्टर चाहिँ यसमा के छ हेर त पोजिसन भेक्टर हुनको लागि यसको पछाडीपट्टि टर्मिनल पोइन्ट चाहिँ पछाडी गएको छ के रे सरी ओरिजिन त टर्मिनल पोइन्टमा छ सो यसलाई मैले अगाडि ल्याउनको लागि व्हाट आई क्यान डु इज माइनस OA भेक्टर I can write it is minus OA vector plus OB vector minus OA vector plus OB vector minus OA vector plus OB vector लाई तिमीले रिअरेन्ज गर्यो भने के हुन्छ होला minus OA vector plus OB vector I can write it is OB vector minus OA vector so this AB vector is equals to OB vector minus OA vector OB vector minus OA vector so remember it okay so AB vector is equals to OB vector minus OA vector this is the position vector of AB vector this is the triangle of vector addition I modified it in terms of position vector so तिमीले अब सपोज कुनै दुईटा पोइन्टलाई जोइन गर्ने मानौ PQ भेक्टर भन्ने एउटा भेक्टर छ मसँग मानौ भने PQ भेक्टर के हुन्छ होला यो फर्मेटमा ल भन त ल भन एकछिन
ओके सो सबैले मिलायो होला PQ vector is equals to OQ vector minus OP vector. OQ vector minus OP vector. यसको टर्मिनल पोइन्टको पोजिसन भेक्टर माइनस इनिसियल पोइन्टको पोजिसन भेक्टर. सो OQ vector minus OP vector. सिमिलरली अर्को हेरौँ CD vector के हुन्छ होला हेर त. CD vector भनेको के हुन्छ होला OD vector minus OC vector. ओके ठीक छ. सो जुनसुकै पोइन्ट आयो भने पनि हामीले त्यसलाई पोजिसन भेक्टरको टर्ममा लानु पर्यो भने इट विल बी CD vector equals to OD vector minus OC vector, PQ vector equals to OQ vector minus OP vector, AB vector equals to OB vector minus OA vector. आई होप यो सबै कन्सेप्टहरू मैले बुझेँ होला. म एकचोटि सरल रिकल गर्छु मैले कुन कुन कन्सेप्टहरू यसमा यो थ्योरम प्रुभ गर्नको लागि युज गर्दैछु भनेर. सो प्यारालेलोग्राममा हामीले सुरुमा यसको प्रोपर्टी जान्ने. अपोजिट साइड्स अफ द प्यारालोग्राम आर इक्वल. इक्वल इन प्यारल हामीले भेक्टरिकली भन्दा एबी भेक्टर इज इक्वल्स टु डिसी भेक्टर. बाइसेक्ट इच अदर भनेको कन्सेप्ट यसले भनेको मिनिङ चाहिँ के एसी एन्ड बिडी यदि बाइसेक्ट गर्छन् भने दे डिभाइड इच अदर इन्टु इक्वल हाफ्स. र त्यसलाई चाहिँ हामीले म्याथमेटिकली भन्नुपर्दा मिड पोइन्ट अफ डायगोनल एसी इज इक्वल्स टु मिड पोइन्ट अफ डायगोनल बिडी. सो पोजिसन भेक्टर भनेको के हो कुनै पनि पोइन्टको कुनै पनि भेक्टरको इनिसियल पोइन्ट ओरिजिनमा छ भने त्यसलाई हामीले के भन्छौँ पोजिसन भेक्टर भन्छौँ. नेक्स्ट वाट इज द कन्डिसन फर टु पोइन्ट्स टु कोइन्साइड. दुईटा पोइन्ट कोइन्साइड हुनको लागि के हुनु पर्दो रहेछ दुईटाको पोजिसन भेक्टर सेम हुनु पर्दो रहेछ अथवा ओभरल्याप हुनको लागि के हुनु पर्दो रहेछ पोजिसन भेक्टर सेम हुनु पर्दो रहेछ. मिड पोइन्ट थ्योरमले के भन्छ यदि ए र बी भन्ने दुईटा पोइन्टहरू छ भने र यम यदि त्यो दुईटा पोइन्टहरूलाई जोड्ने एउटा एबी भन्ने लाइन सेगमेन्ट छ भने इफ यम इज द मिड पोइन्ट देन ओएम भेक्टर इज इक्वल्स टु ओए भेक्टर प्लस ओबी भेक्टर बाई 2 हुँदो रहेछ. सो सिमिलरली ट्रायंगल अफ भेक्टर एडिसनको हामीले अलिकति मोडिफिकेसन गरेको छौँ. एबी भेक्टर इज इक्वल्स टु ओबी भेक्टर माइनस ओए भेक्टर, PQ vector equals to OQ vector minus OP vector, CD vector equals to OD vector minus OC vector. So यो सबै चिज जाने भने अब हामी थ्योरम प्रुभ गर्न लागौँ. सो यो थ्योरम प्रुभ गर्नका लागि सुरुमा सोलुसन लेखौँ. यसमा हामीले ABCD भनेर एउटा प्यारालेलोग्राम सपोज गरौँ. ABCD नाम लेख्दाखेरि जहिले पनि रेगुलर प्याटर्नमा लेखौँ. मैले बारम्बार रिपिट गरिरहेको छु यो कुरा. सो प्लिज डोन्ट फर्गेट इट. ABCD लाई रेगुलर लेख्नु कि त क्लकवाइजमा कि त एन्टी क्लकवाइजमा. सो यसमा मैले एउटा डायगोनल एउटा डायगोनल ड्र गरेँ भने AC र BD. सपोज दिस AC एन्ड BD मैले अलिक स्मुथ बनाउनु स्केल युज गर्नु. मैले यहाँ फ्री ह्यान्डले ड्र गरिरहेको छु. सो इट इज नट द्याट स्मुथ. सो AC र BD यसको मानौँ AC को मिड पोइन्टलाई मानौँ यम मानौँ अहिले मानौँ न होइन हान्दैमा के जान्छ होइन. सो M को मिड पोइन्टलाई मानौँ यम, AC को मिड पोइन्टलाई मानौँ र एन र BD को मिड पोइन्टलाई मानौँ एन. इफ पोसिबल त्यो छुट्टा छुट्टै ठाउँमा छ भनेर मानौँ. सो पछि हामीले के भन्छौँ यो दुईटैको मिड पोइन्ट एउटै पोइन्टमा छ भनेर हामीले के भन्छौँ दुईटैको मिड पोइन्ट एउटै हो यम र एन त एउटै हो भनेपछि यहाँ हुन्छ भनेर हामीले भन्छौँ है त. सो इफ पोसिबल लेट्स सपोज द्याट द मिड पोइन्ट्स आर एट डिफ्रेन्ट पोजिसन एन्ड दे आर डिफ्रेन्ट यम एन्ड एन. सो यसमा यो प्रुभ गर्नको लागि मैले एउटा ओरिजिन लिन्छु. यसमा यो ओरिजिनबाट मैले पोजिसन भेक्टर कन्सेप्ट युज गर्ने भएको भएर यसमा मैले ओरिजिन लिनुपर्ने हुन्छ. सो लेट मी ड्र द पोजिसन भेक्टर्स अफ अल द पोइन्ट्स. सो सबै भर्टेक्समा मैले ओरिजिनबाट जोडौँ. ओबाट सी जोडौँ, ओबाट सी जोडौँ, इमेजिनरी लाइनले जोइन गर्नु. ओबाट डी जोडौँ, ओबाट डी जोडौँ. त्यति स्मुथ भएको छैन मेरो फिगरहरू तिमीहरूले स्केल युज गरेर ड्र गर्नु. ओबाट सी जोडौँ, ओबाट अब ए पनि जोडौँ, ओबाट ए पनि जोडौँ. सिमिलरली ओबाट बी पनि जोडौँ, ओबाट बी पनि जोडौँ र ओबाट यम र ओबाट एन पनि जोडौँ. ओबाट यममा पनि जोडौँ र ओबाट एनमा पनि जोडौँ. ओबाट यममा जोड्यो र ओबाट एनमा पनि जोड्यो. आइएम सरी फिगरमा अलिकति बाङ्गो टिङ्गो लाइनहरू भएको छ. यु क्यान ड्र विथ द स्ट्रेट लाइन, यु क्यान ड्र विथ द स्केल एन्ड मेक द स्ट्रेट लाइन्स है त. सो अब यसमा हामीले सुरुमा के लेखौँ भने लेट ABCD be a parallelogram. Let ABCD be a parallelogram. Let ABCD be a parallelogram. Let ABCD be a parallelogram. M and N are midpoints of diagonal. याद करो फिगर में हेर midpoints of diagonal कुन बना त midpoints of diagonals. M भनेको के को midpoint AC को midpoint, M भनेको AC को midpoint and अर्को के को midpoint N भनेको के को midpoint BD अथवा DB को midpoint DB AC and DB respectively. AC and DB respectively, remember it. Okay, so यति गरिसकेपछि हामीले यसमा के प्रुभ गर्नुपर्ने छ टु प्रुभ डायगोनल्स बाइसेक्ट इच अदर हैन त. सो टु प्रुभमा हामीले के लेख्न सक्छौं डायगोनल्स बाइसेक्ट इच अदर.
diagonals bisect each other. यो diagonals bisect each other भन्ने चिजलाई चाहिँ हामीले अर्को वेमा के पनि भन्न सक्छौँ भने त मिड पोइन्ट अफ दैट इज मिड पोइन्ट यसलाई अर्को तरिकाले लेखौँ मिड पोइन्ट अफ डायगोनल एसी मिड पोइन्ट अफ diagonal AC midpoint of diagonal AC is equals to midpoint of diagonal BD midpoint of diagonal BD midpoint of diagonal AC is equals to midpoint of diagonal BD so टु प्रुफमा हामीले यति कुरा लेख्यौं सो यति कुरा लेखिसकेपछि टु प्रुफ पछि अब यसमा हामीले कन्स्ट्रक्सन भनेर लेखौं यो गभर्नमेन्ट स्कुलको टेक्स्टबुक कन्स्ट्रक्सन भनेर लेखेको छ त मैले कन्स्ट्रक्सन भनेर लेखे कन्स्ट्रक्सन O is the origin O is the हामीले के कन्स्ट्रक्सन गर्यो भने O भन्ने लेखेको छ जुन O is the origin भनेर लेखौं सो O is the origin O हाम्रो लागि के हो यहाँ origin हो OA वेक्टर OB वेक्टर OC वेक्टर OD वेक्टर OM वेक्टर एन्ड ON वेक्टर यो सबैलाई हामीले कन्स्ट्रक्सन गरेको आर द मिड पोइन्ट्स अफ सरी आर द पोजिसन वेक्टर्स अफ द पोइन्ट्स आर द पोजिसन वेक्टर्स अफ are the position vectors of A, B, C, D, M and N. So construction पछि अब यसमा प्रुफ भनेर लेखौं अब हामीले प्रुफ गर्नुपर्ने छ प्रुफ भनेर लेखौं प्रुफ नम्बर 1 मा प्रुफ नम्बर 1 मा यसमा प्रुफ गर्दाखेरि चाहिँ हामीले सुरुमा के गर्ने भने m भन्ने मिड पोइन्ट हो नि m इज द मिड पोइन्ट अफ AC अथवा CA m is the midpoint of AC. So since m is the midpoint of AC, since m is the midpoint of AC, since m is the midpoint of AC, OM vector is equals to के लेख्न मिल्छ मलाई त मैले midpoint theorem पढ्दाखेरि भनेको छु OM vector is equals to के हुन्छ ल भन OM यहाँ रे AC को मतलब यसमा फिगर नहेरिकन भन्न सिकाउँछु m is the midpoint of AC भन्ने भने OA plus OC divided by 2 so it will be OA vector plus OC vector divided by 2 number 2 मा अब number 2 मा त n पनि मिड पोइन्ट हो n के को मिड पोइन्ट हो since n is the midpoint of BD and n यदि BD को मिड पोइन्ट हो भने ON वेक्टर के हुन्छ ल भन त ON वेक्टर इज इक्वल्स टु के हुन्छ ON vector is equals to यो BD छ नि त हैन सो BD छ भने we can write OB vector plus OD vector divided by 2 OB vector plus OD vector divided by 2 अघि सिकाइसकेको छु OB plus OD divided by 2 फिगर बनाएको छु भने OB plus OD divided by 2 फिगर बनाउँदा अलि झन्झटिलो होला सो यसबाट हेर्न नसिक OB plus OD divided by 2 यो मैले मिड पोइन्ट को कन्सेप्ट युज गरे है सो मिड पोइन्ट को कन्सेप्ट युज गरिसकेपछि अब नम्बर 3 मा जाउँ नम्बर 3 मा parallelogram को properties हो मैले parallelogram को कुन property use गर्ने भनेको थिए opposite sides of the parallelogram are equal कुनै दुईटा साइड लिउँ since opposite sides of the parallelogram are equal since opposite sides of the parallelogram are equal since opposite sides of the parallelogram are equal के भन्न सकिन्छ भने त अपोजिट साइड इक्वल हो सो व्हाट वी क्यान से इज ए दुईटा मध्ये एउटा लिउँ AB वेक्टर सो AB वेक्टर इज इक्वल्स टु DC वेक्टर AB वेक्टर इज इक्वल्स टु DC वेक्टर ओके सो AB वेक्टर इज इक्वल्स टु के भन्न सक्यो यसमा DC वेक्टर भन्न सक्यो AB वेक्टर र DC वेक्टर इक्वल हो भने यो दुईटालाई हामीले पोजिसन वेक्टरमा लगाउँ त अब AB वेक्टर र DC वेक्टरलाई हामीले पोजिसन वेक्टरमा लेख्दा के हुन्छ भने त ल पोजिसन वेक्टरको फर्ममा लग्यो अथवा यसलाई हामीले ट्रायंगल अफ भेक्टरेसन युज गरेर पोजिसन वेक्टर मतलब के हुन्छ AB वेक्टर भनेको OB वेक्टर माइनस OA वेक्टर इज इक्वल्स टु OB वेक्टर माइनस OA वेक्टर इज इक्वल्स टु है मैले AB वेक्टर ठाउँमा लेख्दै छु OB वेक्टर माइनस OA वेक्टर एन्ड DC वेक्टर भनेको के हुन्छ OC वेक्टर माइनस OD वेक्टर ठीक छ अब यहाँ हेरे हामीले कुन टर्मलाई कलेक्ट गर्ने भने यो माइनस र माइनस भएकोलाई र त यो माइनस भएकोलाई अर्को साइड चेन्ज गरिदेऊ त OB र OD सँगै राख्देऊ OB र यो माइनस OD छ नि यता ल्याउ त माइनस OD लाई OB वेक्टर प्लस OD वेक्टर इज इक्वल्स टु माइनस OA यता के हुन्छ OC वेक्टर प्लस OA वेक्टर इट विल बी OC वेक्टर प्लस OA वेक्टर यसमा OB प्लस OD यसमा पनि OC प्लस OA अथवा OA प्लस OC ठीक छ अथवा यसलाई OA प्लस OC ले लेख माथि जस्तो छ त्यसै गरी लेखौँ सो इट विल बी OA वेक्टर प्लस OC वेक्टर रिअरेन्ज गरेको मैले OA वेक्टर प्लस OC वेक्टर अब यहाँ 2 पनि छ नि हामी
both sides. So dividing both sides by 2 गऱ्यो भने के हुन्छ ल भन्दा OB vector plus OD vector divided by 2 is equals to OA vector plus OC vector divided by 2. हैन त के गरेको हामीले त्यसमा dividing both sides by 2. Dividing both sides by 2. Dividing both sides by 2 गरेको तर OB plus OD by 2 भने कतै देखे जस्तो लाग्दैन OA plus OC by 2 पनि कतै देखे जस्तो लाग्दैन हेर त OB vector plus OD vector by 2 भने हामीसँग कति छ so it is ON vector ON vector is equals to OA vector plus OC vector by 2 भने कति हुन्छ भन OA vector plus OC vector by 2 भने कति छ माथि हेर this is OM vector this is OM vector okay so OB plus OD by 2 भनेको it is ON vector OA plus OC by 2 भनेको it is OM vector तिम्रो अर्को दुईटा साइड लिए पनि यही नै हुन्छ है अपोजिट साइड छ दुईटा जुन लिए पनि it will be proved so ON vector र OM vector दुईटा भेक्टरको पोजिसन भेक्टर सेम छ भने what we can say भने त दुईटा भेक्टरको यदि पोजिसन भेक्टर छ भने we can say that M and N coincides that is we can say that is M and N coincide हामीले फरक सपोज गरेको थियो तर त यिनीहरु त एउटै रहेछ नि हैन coincide भन्यो भने what we can say M and N coincide अथवा दुईटैको मिडपोइन्ट एउटै पनि त so what we can say is from 3 बाट हामीले के भन्न सक्यौ भने from 3 midpoint of यसमा तल लेखौं from 3 midpoint of M and N midpoint of M भनेको के midpoint हेर त M भनेको midpoint of AC हो so midpoint of AC is equals to N भनेको के को midpoint of BD को so midpoint of AC is equals to midpoint of BD midpoint of AC is equals to midpoint of BD midpoint of AC is equals to midpoint of BD हेर त हामी प्रुभ गर्न पर्ने थियो midpoint of AC भनेको चाहिँ diagonal AC भन्न थप्दिनु यहाँनिर midpoint of diagonal AC is equals to midpoint of diagonal BD ठीक छ यो दुईटा diagonal को midpoint equal भयो भने what you can say therefore it is proved that the diagonals of a parallelogram bisect each other therefore it is proved that the diagonals of a parallelogram bisect each other diagonals of the parallelogram bisect each other भन्ने लेख है त bisect each other ओके सो यो थ्योरम त प्रुभ भयो यदि कसैले यसमा बुझेन भने प्लिज कमेन्ट गर्नु होला मैले यसलाई चाहिँ एक्जाममा कसरी सोध्छ त्यो पनि सिकाउन प्रयास गर्दैछु सो प्रुभ बाइ भेक्टर मेथड दैट द डायगोनल्स अफ द प्यारालेलोग्राम बाइसेक्ट इच अदर यो त मैले सिकाएकै भइहाल्यो स्ट्रेट फरवर्ड मेथड भइहाल्यो यसलाई यसरी पनि सोध्न सक्छ बी केयरफुल यस्तो बेलामा नाम जे दिएको छ फिगर त्यसकै बनाउनु मैले अघि एबीसीडी भनेको छु यसमा एनईएसटी भन्यो भने एनईएसटी नै नाम राख्नु है त सो प्रुभ बाइ भेक्टर मेथड दैट द डायगोनल्स अफ द प्यारालेलोग्राम एनईएसटी बाइसेक्ट इच अदर भन्यो भने फिगरको नाममा एनईएसटी नै राख्नु Okay, so thank you everyone. Have a great time. Bye bye. Take care.